हितोपदेश 28 को 14 पद यसरी लेखेको छ। परमप्रभुसँग सधैँ डराउने मानिस सुखी हुन्छ, तर मन कठोर भएको मानिस दुर्दशामा पर्छ। Blessed is the one who fears the Lord always, but whoever hardens his heart will fall into calamity. So हामीले परमेश्वर the fear of the Lord को फर्स्ट पार्टलाई हिजो हामीले सिक्यौं अनि हामीले हिजो के सिकिरहेको थियो भने परमप्रभुको भय भनेको चाहिँ के अरे दुष्टतालाई घृणा गर्नु हो। परमेश्वरको भय व्हाट इज द फियर? कसैले तिमीलाई सोध्छ या हामीलाई सोध्छ परमेश्वरको भय चाहिँ के हो त? व्हाट इज द फियर अफ द लर्ड भनेको चाहिँ परमेश्वरको भय भन्नु नै दुष्टतालाई घृणा गर्नु हो। सो जब हामी परमेश्वरको भय मान्छौं त्यसको अर्थ चाहिँ यो हो हामीले दुष्टतालाई घृणा गर्छौं। परमेश्वरसँग त शैतान पनि डराउँछ हैन। अनि बाइबलले के भनेको छ याकुब किताबमा 2 अध्यायमा भनेको छ, त्यो पनि थरथर काम छ। अब त्यसको भिन्नतालाई आज म अलिकति तपाईहरुलाई बुझाउँछु अनि यो कुरालाई हामी सिक्दै जान्छौं आजदेखि नै। 2 अध्यायको 19 पदमा के लेखेको छ? याकुब जेम्स च्याप्टर 2 वर्स 19 सबैले खोल्नुहोस् अनि यो वचनलाई तपाईले हेर्नुहोस्। अनि यसो भनेर लेखेको छ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने तँलाई विश्वास छ, त्यो बढिया हो। हुतात्माले पनि विश्वास गर्दछ र त्यो थरथर काम छ भनेको छ। अब यो चाहिँ परमेश्वरको भय हैन। हुतात्मा यो जुन चाहिँ थरथर काम छ नि प्रभुको नाममा, यसलाई चाहिँ परमेश्वरको भय भन्दैन है। यसलाई चाहिँ परमेश्वरको भय भन्दैन, तर यसलाई चाहिँ के भन्छ? परमेश्वरसँग उनीहरूको पापलाई लिइकन, उनीहरूको आउनेवाला न्यायलाई लिइकन, उनीहरूको जजमेन्ट जो प्रिडेस्टाइन्ड जजमेन्ट छ, भूतात्मालाई पनि थाहा छ तिनीहरू कहाँ जान्छ भन्ने कुरालाई। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो थरथर काम छ। कतिपल्ट हामीहरू आफै पनि त्यस्तै हुन्छौँ नि है। एउटा साँच्चीकै ट्रु प्रफेटको अगाडि जानु भनेर जानै मान्दैन कतिजना। फल्स प्रफेटको अगाडि त जाइहाल्छ, किनभने फल्स प्रफेटले त उसलाई खुसी हुने कुराहरू भनिदिन्छ। तर एउटा साँच्चीकै अगमवक्ताको छेउमा मान्छे जानु डराउँछ। किन भन्दाखेरि चाहिँ त्यो साँच्चीकै अगमवक्ताले के गर्छ? उसले साँच्चीकै कुरा गर्छ अनि उसले पाप देखाइदिन्छ अनि त्यो पाप नदेखोस् भनेर चाहिँ के गर्छ? ऊ भाग्छ। पाप नदेखोस् भनेर भाग्छ। त्यो चाहिँ यो क्यारेक्टर हो, यो चाहिँ भूतात्माको क्यारेक्टर हो। अब यो क्यारेक्टरलाई हामीले गएर हेर्यौं भने यूहन्नाको किताब 3 अध्यायमा लेखेको छ, त्यस पनि हेरौं ल। यूहन्ना जन च्याप्टर 3 लाई हामी हेरौं। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ 3 अध्यायको 19 अनि 20 सबैले खोल्नुहोस्। यूहन्नाको किताब 3 अध्यायको 19 र 20 पदलाई हामी पढौं ल। यहाँ कसरी लेखेको छ म पनि खोल्दैछु, तपाईहरुले पनि खोल्नुहोस्। जन च्याप्टर 3 वर्स 19 एन्ड 20 यसरी लेखेको छ, औ न्यायको फैसला यो ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन, नत्र त त्यसको कामको दोष प्रकट हुन्छ। अब 21 पद सुन्नुहोस् है। तर त्यसका काम परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ। अब अघि जुन चाहिँ याकुबको किताब 2 अध्यायको 19 पदमा हामीले के भनेर पढ्दै थियौं? भूतात्माले पनि के गर्छ अरे? विश्वास गर्छ र त्यो थरथर काम छ। तर त्यो किन कामेको? के कुराको लागि कामेको भूतात्मा चाहिँ? किनभने त्यसको कामको न्याय हुन्छ भन्ने त्यसलाई थाहा छ है। अनि त्यो भूतात्माको क्यारेक्टर भएको व्यक्ति अथवा त्यसको चरित्रलाई हामीले ल्याएको छौं भने हामीमा परमेश्वरको भय हुँदैन, फियर अफ द लर्ड हुँदैन। तर हामीमा के हुन्छ भने हाम्रो काम चाहिँ दुष्टता चाहिँ देखा नपरोस् भन्ने एक किसिमको डर हुन्छ। सो कायलता चाहिँ केलाई भन्छ? कन्भिक्सन भन्ने वर्ड छ इंग्लिशमा, नेपालीमा कायलता भन्छ। त्यो भनेको चाहिँ के हो भने कन्भिक्सन 2 किसिमको हुन्छ। एउटा चाहिँ चोरको चोरी पक्रा गयो, त्यसले चोर्दै गरेको पक्र्यो, त्यहाँदेखि के भयो? त्यति बेला चाहिँ त्यसले के गर्छ? कायल हुन्छ, किनभने पक्र्यो नि त प्रुफ सहित, रंगे हात भन्छन् त्यसलाई।
पापमा रङ्गिरहेको बेलामा हात पक्रे त्यसलाई, त्यति बेला चाहिँ मैले चोरेको भन्छ। तर अर्को चाहिँ के हो भने जब पवित्र आत्माले त्यो व्यक्तिको हृदयमा काम गर्नुहुन्छ, प्रभुको ज्योतिले, त्यसमा उसलाई कसले पनि देखेको हुँदैन उसले चोरेको, उसले ढाँटेको, उसले छलेको, उसले झुट बोलेको। तर भए पनि के हुन्छ, अब त्यो ज्योतिमा चाहिँ बाइबलले भन्दैछ, यहाँ हेर्नुहोस् है, तर त्यसको काम 21 पदमा, तर त्यसको काम परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ ज्योतिमा आउँछ। अब सत्य काम गर्ने चाहिँ के हुन्छ अरे, मैले गरेँ नि, मेरो जीवनमा मैले पाप गरेको छु, मैले चोरेको छु, मैले ढाँटेको छु, मैले नराम्रो कुरा गरेको छु, तर अब मलाई कसैले भनेर मेरो पाप गर्दै गर्दाखेरि मलाई पक्रेको कारणले गर्दाखेरि होइन, पाप गर्दै गर्दाखेरि मलाई कसैले पक्रेको कारणले गर्दाखेरि होइन, तर के भयो, पवित्र आत्माले मलाई कन्भिक्ट गर्नुभयो, कायल गर्नुभयो। त्यो कायलता चाहिँ केबाट आएको हो, ज्योतिबाट आएको, ज्योतिमा। सो मलाई थाहा छ अब मेरो यो पापबाट क्षमा चाहिँ त्यति बेला मात्रै आउँछ जब म कहाँ आउँछु, ज्योतिमा आउँछु, व्हेन आई कम टु लाइट। सो तर शैतान चाहिँ किन थरथर कामेको रहेछ, त्यो लाइटमा आउनु चाहँदैन, किन लाइटमा आयो भने त्यसको काम के हुन्छ, प्रकट भइहाल्छ। किनभने प्रभु चाहिँ शैतानको कामलाई के गर्नु आउनु भएको हो, नाश गर्नु आउनु भएको। सो त्यो डरले मात्रै कम छ। सो के हुन्छ, त्यो डरले मात्रै परमेश्वरसँग त्यसले विश्वास गर्छ। सो हामीले बुझ्नुपर्छ, फियर अफ द लर्ड चाहिँ हाम्रोमा याकुब 2:19 अनुसारको छ कि यूहन्ना 3:21 अनुसार। दुई किसिमको फियर अफ द लर्ड छ, परमेश्वरको भय दुई किसिमको छ। अब यहाँ के भन्दैछ 19 र 20 पदमा, यूहन्ना 3 औ फैसला यो हो ज्योति संसारमा आएको छ, मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए। किन भन्दाखेरि चाहिँ किनभने तिनीहरूको काम दुष्ट थिए। ज्योति त छ नि, प्रभु त ज्योति हुनुहुन्छ। प्रभुले भन्नुभयो, आई एम द लाइट अफ द वर्ल्ड। यो संसारको चाहिँ म के हुँ, ज्योति हुँ। पृथ्वीको ज्योति चाहिँ के हो, घाम जुन ताराहरू हो नि त है। तर संसारको ज्योति चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। सुन्नुहोस् है, संसार कस्मिक सिस्टम छ नि, कस्मिक सिस्टम, यो संसार चाहिँ अन्धकारको हातमा परेको छ भनेको छ। सो डल्लै कुरालाई चाहिँ केले कन्ट्रोल गरिरहेको छ, अन्धकारले। तर त्यो अन्धकारको बीचमा ज्योति चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। पृथ्वीको ज्योति भन्नु भएन प्रभुले के भन्नुभयो, आई एम द लाइट अफ द वर्ल्ड। अनि प्रभुले हामीलाई पनि फेरि के भन्नुभयो, तिमीहरू पनि के हो, संसारको ज्योति हो। संसारको ज्योति र पृथ्वीको ज्योति दुई किसिमको छ है, याद राख्नुपर्छ। अर्थको लाइट चाहिँ के हो, सन, मुन एन्ड स्टार्स। सन एन्ड मुन बेसिकली, स्टार्सहरू पनि, स्टार मतलब वान अफ द स्टार सन हो। सो के भयो, सन एन्ड मुन भनौँ न सिम्पल भाषामा है, सजिलो प्रकारले हाम्रो जुन चाहिँ पृथ्वीको ज्योति हो। तर संसारको ज्योति चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। संसार चाहिँ बाइबलले भनेको छ दुष्टको अधीनमा परेको छ। हेर्नुहोस् है, संसार दुष्टको अधीनमा परेको छ। पहिलो यूहन्ना 5:19 पदले भन्छ, संसार चाहिँ दुष्टको अधीनमा परेको छ। सो त्यो दुष्टको अधीनमा परेको कारणले गर्दाखेरि त्यो ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो ज्योति चाहिँ तपाईँ र म हो, हामी हौ, हामीलाई बनाउनु भएको छ। ओके, सो यहाँ के भन्दैछ हेर्नुहोस् है, अब न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ, मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने जसले तुच्छ काम गर्छ, तुच्छ काम भनेको चाहिँ के हो, अधर्मको काम। अहिले मैले यूहन्नाको किताब 3:20 पदलाई पढ्दैछु, यूहन्ना 3:20 पदलाई पढ्दैछु। यहाँ भन्दैछ, किनभने जसले तुच्छ काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ। हेर्नुहोस् है, यो ज्योतिलाई नि हामीलाई त्यति बेला मन पर्नु छोड्छ। अब यो ज्योति चाहिँ कहाँबाट आउँछ, यो ज्योति चाहिँ परमेश्वरको वचनबाट आउँछ नि त। यो ज्योति चाहिँ के हो, प्रकाश हो नि, रेभलेसन हो नि होइन। हामीले हितोपदेश 6:23 पदमा पढेका छौँ। आज्ञा चाहिँ के हो, आज्ञा चाहिँ बत्ती हो,
अनि अर्थी चाहिँ के हो? ज्योति हो। सो के भनेको छ? कमान्डमेन्ट इज अ ल्याम्प एन्ड टिचिङ इज अ लाइट। हेर्नुहोस् है। सो आज किन मान्छेलाई सङ्गतिमा आउनु मन पर्दैन? सङ्गतिमा आयो भने पनि सङ्गति पनि मान्छेले आफ्नै स्टाइलको बनाउनु बाल्न भनेको छ। दोस्रो तिमोथीमा भनेको छ अन्तको दिनमा मान्छेहरू के हुन्छ? पक्का सिद्धान्तलाई सहनु नसक्ने हुन्छ। सो उनीहरूलाई जे मन परेको छ त्यो कुरा मात्रै गर्ने हुन्छ, अनि के भयो? उनीहरूले आफ्नै स्टाइलको मलाई मनपर्ने कुराहरू भन्ने, मलाई रमाइलो लाग्ने कुराहरू भन्ने मान्छेहरूको थुप्रो लगाउँछ। सो त्यो कुरालाई हामीले दोस्रो तिमोथी 4 अध्यायमा गएर हामीले पढ्यो भने भेटाइहाल्छौँ है। अन्तको दिनमा मान्छेहरू पक्का सिद्धान्तलाई सर्न नसक्ने हुन्छ। सो उनीहरूले के गर्छ? आफूलाई मनपर्ने कुराहरू भन्ने मानिसहरूको उनीहरूले थुप्रो लगाउँछ भनेको छ। सो द्याट इज देयर। तर आज हामीले फियर अफ द लर्डको कम्पोनेन्टलाई सिक्दैछौँ। के भनेको छ नि भजन सङ्ग्रहमा यसरी भनेको छ, औ ए बालकहरू हो म तिमीहरूलाई चाहिँ परमेश्वरको भय मान्नु सिकाउनेछु भनेको छ। भजन सङ्ग्रहमा के भनेको छ नि 34 अध्यायमा हुनुपर्ने हो। त्यहाँ के भनेको छ? 34 अध्यायको 11 पदमा सबैले खोल्नुहोस् त। साम्स 34 verse 11। भजन सङ्ग्रह 34 को 11 पद खोल्नुहोस्। भजन सङ्ग्रह 34 को 11 पदमा यसरी लेखेको छ, औ हे बालको मेरो कुरा सुन, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउनेछु। आज नि यो जुन शिक्षा छ नि, परमेश्वरको भय मान्नु पनि हामीले जान्नुपर्छ। परमेश्वरको भय चाहिँ हामीले कति किसिमले मान्छौँ अरे? हजुर, 2 किसिमले। एउटा चाहिँ को जस्तो? भूतात्मा जस्तै। मेरो काम देखा पो पर्छ कि, मैले चोरी गरेको देखाइ पो दिन्छ कि, मैले गलत गरेको भनि पो दिन्छ कि, जति सक्दो नभन्नुहोस्। सो त्यो भन्छ भन्ने ठाउँमा पुग्यो भने कि बरु ठाउँमै जान्दै जान्दिनँ, त्यो सङ्गतिमा जान्दिनँ, त्यो प्रोफेटिकको अगाडि जान्दै जान्दिनँ, प्रोफेटको अगाडि म जान्दै जान्दिनँ। किनभने उसले गयो भने के भन्छ? उसले सत्य कुरा गर्छ। बरु भन्दा यसो गरौँ, अर्को नयाँ सिस्टमलाई क्रिएट गरौँ। के गरौँ? हामीलाई मनपर्ने कुराहरू भन्नेको थुप्रो लगाऊ। दोस्रो तिमोथीमा त्यही भनेको छ नि त। सो के छ? त्यहाँ ज्योति छैन। सो त्यो ज्योतिमा चाहिँ के गर्छ? गलत काम गर्नेलाई पनि तिमीले सही गरिरहेको छौ, झुटा काम गर्नेलाई पनि त्यो प्रोफेटले के भन्छ? उसको हातलाई बलियो बनाउँछ भनेको छ। यर्मियाको किताब 23 अध्यायमा भनेको छ होइन। त्यसले गलत काम गर्नेलाई पनि त्यसको हातलाई बलियो तुल्याउँछ भनेको छ। हेर्नुहोस् है, हामीले नि परमेश्वरको भय मान्नु सिक्नुपर्छ त। भय मान्नु चाहिँ बुझ्नुपर्छ भयको डिफरेन्सलाई। यर्मिया 23 अध्यायको 16 अनि 17 पदमा यसरी लेखेको छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, तिमीहरूको हृदयलाई आशाले भरिपूर्ण पार्ने अगमवक्ताहरूका कुरा तिमीहरूले नसुन। तिनीहरू परमप्रभुको मुखको वचन होइन, तर आफ्नै मनको दर्शनको कुरा बताउँछन्। परमप्रभुको वचन अवहेलना गर्नेहरूलाई, परमेश्वरको वचन नमान्नेहरूलाई चाहिँ के भन्छ अरे? तिनीहरूले गर्नेहरूलाई तिनीहरूले निरन्तर भन्छन् तिमीहरूलाई भलै हुन्छ। अटेरी र आफ्नै मनको इच्छामा हिँड्नेहरूलाई तिनीहरू भन्छन् तिमीहरूमाथि कुनै विपत्ति आउने छैन। सो त्यो चाहिँ के हो? दोस्रो तिमोथी 4 अध्यायमा लेखेको कुरा भएको। हेर्नुहोस् है। सो उनीहरूले के गर्यो? सिस्टमलाई नै बदलिदियो। सिस्टमलाई बदलिदिएपछि चाहिँ के भयो? अब त्यो प्रोफेटले तिमीलाई दोष पनि लाउँदैन, पाप गर्दैछ भने के भन्छ? ओहो तिमीलाई भलाइ हुन्छ, तिमी माथि विपत्ति आउँदैन। बाइबलले भनेको छ हामीलाई पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त्यो वचन नि कुन दिन नि कुन चाहिँ नयाँ बाइबल कसले छाप्छ त्यो पनि हटाउनेवाला छ। मान्छेको बस चल्यो भने नि त्यहाँ पनि त्यो पनि हटाइन्छ। किनभने पापको ज्याला मृत्यु हो भन्ने वचन त छ नि। एटलिस्ट अहिले बाइबलमा 60-70 हजारवटा शब्दहरू हराए पनि त्यो भर्स त छ अझै पनि। कुन दिन नि त्यो पनि निकाल्नु बेर छैन। सुन्नुहोस् है। अन्त पापको ज्याला मृत्यु हो भन्ने कुरा हटाइदियो भने सकिएको नि त्यहाँनिर। जे गर्दा पनि पाप गर्दै जाऊ, पाप गर्दै जाँदाखेरि अनुग्रह बढ्दै जान्छ। जति पाप बढ्यो त्यति अनुग्रह। त्यो भर्सलाई मात्रै टिप्छ।
त्यहाँको अगाडिको पनि टिप्दैन, पछाडिको पनि टिप्दैन। त्यो चाहिँ के हो? अदर गस्पल हो। सो यहाँ भजन संग्रह 34 को 11 पदमा के भन्ने छ? औ ए बालक हो, मेरो कुरा सुन, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउनेछु। We have to learn to fear the Lord. परमेश्वरको भय मान्नु पनि हामीले सिक्नु पो पर्ने रहेछ। सो हामीले आज एउटा कुरा के सिक्यौ? दुईटा डिफरेन्सलाई। एउटा भूतात्माले पनि परमेश्वरको भय मान्दा रहेछ, थरथर काम छ। तर त्यो चाहिँ किन थरथर कामेको हो भन्दाखेरि चाहिँ त्यसको काम चाहिँ उज्यालोमा प्रकट नहोस् भनेर त्यो थरथर कामेको। बुझ्दै हुनुहुन्छ नानीहरू? मलाई संगति जानु मन पर्दैन, किनभने संगतिमा गयो भने परमेश्वरको वचनले के गर्छ? उसको कुरालाई देखाइदिन्छ। अनि त्यो पापमै बरु भन्दा उसले के गर्छ? ऊ रहन चाहन्छ। अनि न्यायको फैसला पनि बताइदियो नि त। त्यहाँ के भनेको थियो हेर्नुहोस् है, माथि 19 पदमा न्यायको फैसला चाहिँ यो हो। न्यायको फैसला चाहिँ भइसकेको छ। हिजो पनि हामीले त्यही सिक्यो होइन? न्यायको फैसला भइसकेको छ। परमेश्वरले राज्यको सन्तान र शैतानको सन्तानलाई चिनिसक्नु भएको छ। शैतानको सन्तानले चाहिँ के गर्छ? पापको अभ्यास गरिरहन्छ। दे विल प्र्याक्टिस अन सिनिङ। पहिले यूहन्ना 3 अध्यायको 7, 8, 9 वाला पढ्दै थियो नि हिजो हामीले होइन? सो के गर्छ? जसले अधर्मलाई अभ्यास गरिरहन्छ त्यो चाहिँ कसको सन्तान हो? शैतानको सन्तान हो। तर जसले धार्मिकतालाई अभ्यास गर्छ त्यो चाहिँ के हो? परमेश्वरको सन्तान हो। राइचियसनेस चाहिँ नि इट इज अ प्र्याक्टिस। राइचियसनेसलाई हामीले प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। सो यहाँ वचनले के भन्दैछ हेर्नुहोस् है, न्यायको फैसला यो हो। यूहन्ना 3 को 19 पदमा भन्दैछ, ज्योति संसारमा आएको छ, मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। सो मान्छेलाई किन अन्धकार, किन एक्लै बस्नु, किन कुनामा बस्नु, किन कोठा थुनेर काम गर्नुपर्ने हो नि? प्रभुको प्रेजेन्समा पनि हामी जान्छौँ, त्यो अर्कै कुरा हो। प्रभुको उपस्थितिमा जाँदाखेरि तिमी भित्र गुप्त स्थानभित्र पस भनेको छ, गुप्त कोठाभित्र पस भनेको छ। अब त्यस्तो गुप्त कोठा त सबैको घरमा छैन। त्यो भनेको चाहिँ हाम्रो हृदय भनेको खासमा भित्र, हृदयभित्रबाट प्रभुलाई भन्नु। हृदयको गुप्त कोठा छ नि हाम्रो एउटा यहाँभित्र। त्यो गुप्त कोठामा चाहिँ इजिकेलको किताबमा चाहिँ के राखेको थियो मान्छेहरूले? त्यहाँ चाहिँ गुप्त कोठामा चाहिँ उनीहरूले घिनलाग्दो संसारको सबै कुराहरू, नक्साहरू राखेको थियो। तर त्यो गुप्त कोठाको हाम्रो लागि त प्रार्थना गर्ने कोठा हुनुपर्ने हो नि त। तर कतिपल्ट नभनेको कारणले गर्दाखेरि पनि मान्छेले बुझेको हुँदैन, किनभने उनीहरू त्यस्तै सिद्धान्तहरूमा बिरहेको हुन्छ। त्यस्तै सिद्धान्तमा उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले एक दिन चाहिँ मर्ने बेलामा चाहिँ धर्म कर्म गरेर कसो गरेर परमेश्वरलाई म बार्गेनिङ गर्छु भन्ने सोचिरहेको हुन्छ, जबकि त्यो चाहिँ असम्भव छ। अब यहाँ वचनले भन्दैछ हेर्नुहोस्, जसले तुच्छ काम गर्छ त्यसले चाहिँ ज्योतिलाई घृणा गर्छ। सफासँगले भनेको छ, यु विल नट लाइक टु कम इन्टु द लाइट यदि तिम्रो काम चाहिँ के छ? तुच्छ छ, घिनलाग्दो छ, पापको काम छ भने चाहिँ तिमीलाई ज्योति मनै पर्दैन। हिजो हामीले हेर्दै थियौँ स्पिरिट अफ एन्टाइक्राइस्टले चाहिँ दोस्रो थिस्सलुनिकी 3 अध्यायको 4 पद अनुसार चाहिँ के गर्छ अरे? परमेश्वर कहलाएको हरेक कुरालाई त्यसले के गर्छ? विरोध गर्छ। एभ्रिथिङ द्याट हेज टु डु विथ गड, स्पिरिट अफ एन्टाइक्राइस्टले के गर्छ? त्यसलाई विरोध गर्छ। त्यसलाई जहिले पनि उल्टा बनाइदिन्छ। उल्टा, चाहे त्यो संगति होस्, चाहे त्यो प्रार्थना होस्, चाहे त्यो शिक्षा होस्, चाहे त्यो उपवास होस्, के गर्छ? त्यसले विरोध गर्छ। विरोध गर्छ किनभने त्यो भित्र के छ? ख्रीष्ट विरोधीको आत्मा छ। सो जब म्यान अफ सिन, अधर्मको मानिस देखा पर्छ, त्यसले चाहिँ त्यो सक्रिय रूपमा प्रयोग गर्छ। तर त्यसले के गर्दैछ अहिले चाहिँ पृथ्वीमा भन्दाखेरि चाहिँ शैतानले अधर्मको मानिसलाई प्रकट गर्नुभन्दा पहिला, एन्टाइक्राइस्ट रिभिल हुनुभन्दा पहिला चाहिँ मानिसहरू के हुँदैछ? एन्टाइक्राइस्ट रिभिल हुनुभन्दा पहिला चाहिँ मानिसहरू फर्स्टमा के हुँदैछ? ललेस हुँदैछ। उनीहरू व्यवस्थाहीन हुँदैछ।
अनि के भयो, त्यसको एउटा ठुलो दललाई त्यसले पनि खडा गर्दैछ, एउटा ठुलो दललाई, जहाँ चाहिँ व्यवस्थाहीन मानिसहरू छ, व्यवस्थाहीन मानिसहरू छ। अनि त्यसले के गर्छ, अब त्यसको ठुलो दललाई अलरेडी रेडी गरिसकेको छ पृथ्वीमा। हेर्नुहोस् है, सो हामीले परमेश्वरको भय मान्नु सिक्नुपर्छ। We have to learn to fear the Lord. हामीले परमेश्वरको भय मान्नु सिकेका छैन भने चाहिँ हामीले के गर्छौं, हाम्रो काम हामी फेरि अँध्यारोको कामहरूतिर लाग्छौं, फेरि हाम्रो कामहरू अँध्यारोमा लाग्न थाल्छौं बिस्तारै बिस्तारै। हामी कहाँ छौं अहिले? वेयर आर वी? हामी कहाँ छौं? संसारमा छौं नि, हामी एउटा सिस्टम भित्र छौं नि। अब यो सिस्टमको चाहिँ के छ भने त्यसको यस्तो डरलाग्दो त्यसको वातावरण छ, त्यसको यति डरलाग्दो वायु छ, बतास छ, त्यसमा बसेपछि एक्सपोज भएपछि चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै त्यही कुरा नै मन पर्न छोड्छ। तपाईले एक दिन प्रार्थना गर्नु छोडेर, 2 दिन प्रार्थना गर्नु छोडेर संसारमा जानुहोस् त, थर्ड डे देखि तपाईलाई प्रार्थना गर्नु मन पर्छ? मन पर्दैन। तपाईँ 1 दिन मोबाइल खेलाउने, 2 दिन 1 हप्ता मोबाइल खेलाउन थाल्नुहोस्, तपाईलाई वचन पढ्नु मन पर्छ? मन पर्दैन। के हुन्छ? फेरि त्यही के हुँदैछ होला? किनभने हामी चाहिँ कस्तो छौं भन्दाखेरि चाहिँ एउटा समुद्रको बीचमा, यति साह्रो ठुलो समुद्र छ, त्यो समुद्रको बीचमा चाहिँ एउटा डुङ्गामा एउटा सानो बोटमा हामी यात्रा गर्दैछौँ। त्यो बोट चाहिँ सुक्खा छ, तर त्यो बोट अलिकति क्याप्साइज भयो, उल्टा भयो, यता लड्यो उता लड्यो भने कहाँ लड्छ? समुद्रमा लड्छ, पानीमा लड्छ। त्यस्तोको बीचमा छौं नि हामी, त्यस्तोको बीचमा छौं। प्रभुले पनि प्रार्थना गर्नु हुँदाखेरि हाम्रो लागि त्यो प्रार्थना गरिदिनु भएको छ यूहन्नाको किताब 17 अध्यायमा, प्रभु यिनीहरूलाई संसारबाट उठाएर लैजाउनुहोस् त म भन्दिन, तर दुष्टहरूदेखि के गरिदिनुहोस्, जोगाइदिनुहोस्। अनि प्रभुको प्रार्थनामा हामीलाई हरेक दिन यो सिकाउनु भयो, हामीलाई दुष्टहरूदेखि अलग राख्नुहोस्, अलग राख्नुहोस्। हामी चाहिँ त्यस्तोको बीचमा छौं। अनि बाइबलमा भने चाहिँ त्यो चाहिँ बाङ्गेको, बरालिएको, भत्किएको पुस्ताको बीचमा छौं। अब त्यो अन्धकारमा चाहिँ यु क्यान चुज टु बी लाइट। तिमी ज्योति हुने चुनाव गर्न सक्छौ कि चाहिँ तिमी पनि अन्धकार हुने चुनाव गर्न सक्छौ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि, पितादेखि अलग रहेर म चाहिँ केही पनि गर्न सक्दिन। हेर्नुहोस्, प्रभु यीशु ख्रीष्ट जब यो संसारमा, यो पृथ्वीमा मानिसको रूपमा आउनुभयो, अनि जब यो संसारमा रहनुभयो, यीशु ख्रीष्टले के भन्नुभयो, म पितादेखि अलग रहेर केही गर्न सक्दिन। तपाईले बुझ्नुहुन्छ त्यो स्टेटमेन्टको भ्यालुलाई बुझ्नुहुन्छ? हामीले बुझ्नुपर्छ त्यो स्टेटमेन्टको। प्रभु यीशु ख्रीष्ट जो निष्खोट, निर्दोष, पाप रहित, जसले कहिले पनि पाप गर्नु भएन, उहाँले के भन्दै हुनुहुन्छ, पितादेखि अलग रहेर म केही पनि गर्न सक्दिन भनेपछि हाउ क्यान वी थिंक, कसरी मैले चाहिँ सोच्न सक्छु कि म चाहिँ पितादेखि अलग रहेर केही गर्न सक्छु भनेर? प्रभुले नि त्यो इम्प्रेसिभ स्टेटमेन्ट दिनुभएको होइन, त्यो चाहिँ लेसन दिनुभएको, हामीलाई शिक्षा दिनुभएको। अन्त प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूको जीवनबाट के हुन्छ? फल फल्छ। अनि त्यो फल चाहिँ केसको फल छ? त्यो चाहिँ आत्माको फल छ, ज्योतिको फल छ, धार्मिकताको फल छ, है, शान्तिको फल छ, पवित्रताको फल छ। सो के छ? त्यो फलहरू हाम्रो जीवनबाट फल्नु थाल्छ यदि हामी यीशु ख्रीष्टमा रह्यौं भने मात्रै। तर तपाईले एक दिन प्रभुलाई विश्वास गर्नुभयो, अर्को दिन तपाईको ब्याप्टिजम भयो, त्यहाँदेखि तपाई फेरि संसारकै सिस्टममा म गएर काम गर्छु भने चाहिँ नि एकैछिनमा संसारले तपाईलाई के गर्छ? लटपटाइदिन्छ। अनि अन्धकार चाहिँ नि कसको विरुद्धमा छ भन्नुहोस् त? ज्योतिको विरुद्धमा छ। याद राख्नुपर्छ, अन्धकार अन्धकारको विरुद्धमा छैन। अन्धकारले नि अन्धकारलाई खेदो गर्दैन, कहिले पनि खेदो गर्छ? किनभने त्यो त त्यसकै हो। शैतानले नि शैतानिक भएका मानिसहरूलाई खेदो गर्छ? गर्दैन नि, गर्दैन।
कति बेलादेखि खेदो गर्छ याद छ? एउटा मान्छेले नि प्राणको सौदा गर्दाखेरि शैतानले खेदो गर्दैन, सफलता दिन्छ। तर जब त्यो मान्छे नि त्यो सौदा गरिसकेर, त्यो सोल ट्रेड गरिसकेर उसलाई उकुस मुकुस हुन थाल्छ नि, अनि उसले रियलाइज गर्छ ओहो मैले रङ गरेछु, अब म यहाँबाट निस्किनु पर्छ भन्न थालेपछि चाहिँ के हुन्छ? त्यसलाई खेदो गर्छ। पाप गरिरहँदाखेरि शैतानले कहिले पनि खेदो गर्दैन, याद राख्नुहोस्। त्यो मान्छेले नि पाप गरिरहँदाखेरि त्यसलाई क्यान्सर लाग्ने भए, त्यसको किडनी फेल हुने भए, त्यसको आँखा अन्धा हुने भए गर्थ्यो होला मान्छेले पाप? हजुर गर्दै गर्दैन नि। तर जब त्यो मान्छेले नि अब के गर्छ, त्यो पापदेखि जीवनमा आउन थाल्छ नि, त्यहाँदेखि त्यसले के गर्छ, अस्ति त्यसको जति पनि लिगल राइट्सहरू छ नि त्यसलाई त्यसले त्यो बटनहरूलाई थिच्न थाल्छ, राखिरहेको हुन्छ भित्र त्यसले। हेर्नुहोस् है, किनभने त्यसले एउटा ललाई चलाउँछ। त्यो ललाई चाहिँ रोमीको किताब 3 अध्यायको 23 पद के हो? पापको ज्याला मृत्यु हो। त्यो ललाई चाहिँ त्यसले सक्रिय रूपमा, एक्टिभ रूपमा त्यसले चलाउँछ, सक्रिय रूपमा चलाउँछ। अन्त हामीले नबुझ्दाखेरि चाहिँ के गर्छ हामी? अनि पाप गर्दाखेरि केही हुँदैन रहेछ त। अन्त अस्ति त त्यसै डर देखाइरहेको थियो हामीलाई, तर्साएर राखेर वचनहरू भनेर, न्यायको वचन भनेर, नरक जान्छ भनेर सानो तर्साएर राखेको होइन। शैतानले पनि भन्छ नि, हो नि तँलाई त्यसै झुट बोलेको नि, झुटको पिताले भन्छ फेरि तँलाई झुट बोलेको भनेर। त्यो आफै चाहिँ झुटको पिता हो, तर त्यसले के गर्छ? अनि तपाईँलाई मजा आउँछ त्यो ठाउँमा पछि नि। हामी कसैलाई पनि मजा आउँछ पाप गर्नु नि मजा आउँछ। सुन्नुहोस् है नानी हो, पाप गर्नु मजा आउँछ। बाइबलमा के भनेको छ? पापको के छ? सुख छ। पापको सुख छ भनेर लेखेको छ। हिब्रूको किताब 11 अध्यायको 24 अनि 25 पदमा लेखेको छ होइन। पापको सुख भोग्नु भन्दाखेरि चाहिँ मोसाले के चुज गरे अरे? आफ्नो मानिसहरूसँग दुःखमा रहनु उसले चुज गर्यो। किनभने पापको छिनभरको सुख छ। एउटा कुरा नि तपाईँलाई कसैले भनेको छैन होला, आज म तपाईँलाई खुल्ला भनिदिन्छु, म यो घरको बाउ हो नि त, छोरा पनि हो, बाउ पनि हो, मेरो छोराछोरीको बाउ हो, मेरो भाइ बहिनीको म मेन्टर हो। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, पापमा नि पाप गर्नु मजा आउँछ, पाप गर्नु मजा आउँछ। तर पापको ज्याला चाहिँ के हो फेरि? मृत्यु हो। पापको सुख छ है, पापको सुख छ। झुट बोल्दै हिँड्नुहोस्, अर्कालाई धक्का दिँदै हिँड्नुहोस्, अर्काको मतलब अर्काको इमोसनसँग तपाईँ खेलवाड गर्दै हिँड्नुहोस्, बेविचार गर्दै हिँड्नुहोस्, मजा आउँछ। तर नि इट कम्स विथ अ कन्सिक्वेन्स। त्यसको चाहिँ परिणामसँग आउँछ। पापको नि परिणाम के हुन्छ भन्नुहोस् त? फर्स्ट थिङ, पापको परिणाम चाहिँ के हो नि? उनीहरूको हृदय अँध्यारो हुन्छ। फर्स्टमा हार्ट विल बी डार्कन्ड। पापको पहिलो परिणाम त्यो मान्छेको हृदय के हुन्छ? अँध्यारो हुन्छ। बाइबलले भनेको छ, रोमीको किताब 1 अध्यायको सायद 20 अनि 21 भनेको छ, तिनीहरूको बेहोसी हृदय के भयो? अँध्यारो भयो भनेको छ। अँध्यारो हुन्छ। सेकेन्डमा हिब्रूको किताब 3 अध्यायले भनेको छ, तिनीहरूको हृदय के भयो? पापले हृदय के बनाइन्छ? कठोर बनाइदिन्छ पापको छलले। त्यो दुईटै रेफरेन्सलाई पढौँला हामी। अब वी आर लर्निङ द फियर अफ गड है। परमेश्वरको भय चाहिँ सिक्नुपर्ने कुरा रहेछ। सो नसिकिन्जेलसम्म, नभनिन्जेलसम्म नसिक्ने कुरा रहेछ नि त। अन्त त भजन सङ्ग्रह 34:11 भन्दैछ, औ ए बालक हो, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउँछु भन्दैछ है। सो यहाँ के भन्दैछ? रोमीको किताब 1 अध्यायको 21 पद, 20 र 21 लाई पढौँ ल। 20 र 21 ले भन्दैछ, सबैले खोल्नुहोस्। रोमन्स च्याप्टर 1 verse 20 and 21 सबैले खोल्नुहोस् ल। सो हामी यो वचनलाई पढौँ ल। म 1 2 3 भन्छु, सबैले खोलौँ अनि हामी हतार नगरी पढौँ। हतार गर्दाखेरि पढ्यो भने हामीले कतिवटा शब्दलाई छुटाउँछ। हामी बिस्तारै पढौँ सो द्याट हामीले यसको अर्थलाई हामीले बुझ्न सकौँ। सो यहाँ के भन्दैछ?
1 2 3 किनकि उहाँको अदृश्य गुण अर्थात उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहना छैन, किनभने परमेश्वरलाई चिनेर पनि तिनी न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको बेहोसी हृदय अँध्यारो भयो। सो पापले नि फर्स्ट कुरा के गर्दो रहेछ भन्दाखेरि चाहिँ मानिसको हृदयलाई के गरिदिँदो रहेछ? अँध्यारो, डार्कन गरिदिन्छ, डार्क भयो। सो हृदय डार्क छ भने के हुन्छ? अनुहार पनि डार्क हुन्छ, किनभने जे भित्र छ त्यो बाहिर निस्किन्छ। प्रभुले कहिलेलाई भन्नु तेरो अनुहार किन अँध्यारो छ? फर्स्ट क्वेसन नि परमेश्वरले वाइ भनेर सोधेको, वाइ इज यर फेस डार्कन्ड भनेको छ। किन अँध्यारो भयो कैनको अनुहार? किनभने परमेश्वरलाई चिनेर पनि परमेश्वरले दिनुपर्ने महिमा गरेन, तर उसको हृदय के भयो? बेहोस, केयरलेस भयो। अनि त्यहाँदेखि के भयो? त्यो डार्क मात्रै भएन, उसको हृदय के भयो? अब कडा पनि भयो। अनि त्यो कडा भएपछि चाहिँ के भयो? अब त्यो मान्छेले आफ्नो भाइलाई हत्या गर्यो। अब हत्या र शैतानको दुईवटा क्यारेक्टर हिजो हामीले सिक्यो होइन? के हो? नम्बर 1 फर्स्ट क्यारेक्टर के हो? मर्डरर हो, सेकेन्ड लायर, दुईटा है। सो हत्या भनेको चाहिँ यस्तो कसैलाई एउटा पिस्तोलले या छुरी रोपेर मार्नु मात्रै होइन। हत्या भनेको थुप्रो हत्याको फर्म छ। रिसाउनु, कसैसँग एकदम अपशब्द लाउनु थाल्नु, हत्या हो। त्यो उसको इमेजको हत्या गर्यो। अनि त्यहाँदेखि हत्या थुप्रो किसिमको फर्म्सहरू छ हत्याको। हिजो हामीले हेर्यौँ नि, परमेश्वरले कालोस स्पर्मा खोज्दै हुनुहुन्छ। सो त्यो हत्याको फर्म्सहरू हामीले देख्यौँ। मान्छेले थुप्रो किसिमको सिडलाई नि जब तिमीले नाश गर्छौ, तिमीले सिडलाई नाश गर्छौ, त्यो पनि के हो? हत्या हो। तिमीले व्यभिचार गर्छौ, त्यो पनि हत्या हो। तिमीले जति पनि त्यो व्यभिचारबाट जन्मेको कुराहरू गर्दैछौ, नाश गर्दैछौ, हत्या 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 गर्दैछ मान्छेले। सो परमेश्वरको वचनमा हामीलाई क्षमा छ, परमेश्वरको वचनमा हामीलाई छुटकारा छ, चङ्गाई छ। तर मूर्खले चाहिँ के गर्छ? त्यही कुरालाई डराइरहन्छ। अब हिब्रूको किताब 3 अध्यायको 13 पनि पढौँ हामी। सबैले खोल्नुहोस्, यो पनि हामी 1 2 3 भनेकन सँगै पढ्छौँ। सो पापले फर्स्टमा के गर्छ अरे? हाम्रो हृदयलाई अँध्यारो। अब त्यसको बादमा चाहिँ के हुँदो रहेछ? त्यसको बाद अँध्यारो मात्रै हुँदैन, त्यसको बादमा के हुन्छ? सेकेन्ड स्टेप छ। किन मान्छे ज्योतिमा आउन चाहँदैन? वाइ मान्छे किन चाहिँ ज्योतिमा आउन चाहँदैन? पापले उसको हृदयलाई के बनाइदिएको छ? अँध्यारो बनाइदिएको छ। अन्त अँध्यारोमा बस्ने त झन् उज्यालोमा आउनु चाहनु पर्ने हो नि त। तर त्यसले अझै एउटा स्टेप ल्याउँछ। त्यो चाहिँ हिब्रूको किताब 3 अध्यायको 13 पद। सबैले भेट्यो? ल हामी पढौँ। 1 2 3 भन्छ, सबैले पढौँ ल। 1 2 3। तर आजको दिन भन्दा एउटाले अर्कोलाई दिनदिनै अर्थी देऊ, नत्र त तिमीहरू मध्ये कोही पापको छलले कठोर हुनेछ। अब पापको फर्स्ट स्टेप चाहिँ अँध्यारो हुन्छ। त्यहाँदेखि त्यो मान्छे पापको छलमा पसेपछि के हुन्छ? उसको हृदय कठोर हुन्छ। अब हेर्नुहोस् है, पापमा के छ? पापमा मजा छ, पापमा सुख छ। जब एउटा मान्छेले पाप गर्छ उसलाई मजा आउँछ। मैले अघि तपाईँलाई भने नि, पाप गर्नु मजा आउँछ। सो तपाईँलाई अरूले, साथीले भन्नुभन्दा पहिला मैले भनिदिएको तपाईँलाई। संसारले, गुगलले भन्नुभन्दा अगाडि मैले तपाईँलाई भनिदिइहालेँ, सुन्नुहोस् है, पाप गर्नु मजा आउँछ छोराहरू, ओभर मजा आउँछ। जुन चाहिँ कुरामा ओभर मजा आउँदैछ नि त्यो चाहिँ बुझ्नु, त्यो चाहिँ पापको मेनिफेस्टेसन। ओभर मजा आउँदैछ भने चाहिँ बुझ्नु, त्यहाँ चाहिँ पक्का पनि पाप छ।
तर पापले के गर्दो रहेछ फर्स्ट त्यहाँदेखि हृदयलाई के बनाइन्छ अँध्यारो बनाइन्छ त्यहाँदेखि के गर्छ थर्डमा कठोर बनाइन्छ त्यहाँदेखि उसले पाप गर्दै जान्छ उसले पाप गर्दा उसलाई केही जस्तो पनि लाग्दैन फर्स्ट टाइम पाप गर्दाखेरि के भएको थियो अलिअलि डर लागेको थियो यो त गर्नु हुँदैन होला हौ लागेको थियो त्यहाँदेखि चाहिँ के भयो पापको खेलाडी भयो च्याम्पियन भयो कति बेला च्याम्पियन भयो कठोर भयो नि त सेट भयो त्यो सिमेन्टको ढलाइ गरेर सेट गरेपछि के भयो फर्स्ट दिनमा चाहिँ त्यो ढलाइ गर्ने बित्तिकै फर्मा खोलेको भए त महँगै झर्ने थियो तर 3 दिन 4 दिनदेखि के भयो अब त्यो सिमेन्ट सेट भयो कडा भयो त्यहाँदेखि त शैतानले त्यो पापको त्यो खम्बामाथि त्यो जगमाथि के ल्याएर राख्न थाल्छ है अघि त झुट मात्रै राखेको थियो अब व्यभिचार राख्न थाल्यो अब व्यभिचार मात्रै होइन कुलत राख्न थाल्यो कुलत मात्रै होइन के चाहिँ राख्न सक्छ शैतान भन्छ यो त मैले दर्रो खम्बा गाडेको छु यो त भयङ्कर सेट भएको आज यदि त्यस्तो ठाउँमा छ भने नि त्यसबाट चाहिँ हामीलाई केवल यीशु ख्रीष्टले मात्र छुटकारा दिन सक्छ अरू कुनै पनि छैन तिमीले भन्छौ नि अरू केही छ होला नि अप्सन छैन यीशु ख्रीष्टले भन्नु आई एम द वे है आई एम द ट्रुथ द भनेको चाहिँ के हो एउटै मात्रै भनेको द भन्ने शब्द जब लाग्छ इङ्ग्लिसमा त्यो भनेको चाहिँ अर्को छैन आई एम ए वे भनेको भए चाहिँ म पनि एउटा बाटो हुँ भनेको भए चाहिँ अर्को पनि बाटो थियो तर छैन तर प्रभुलाई महिमा होस् नि है एउटै बाटो छ नि चिन्नु पनि सजिलो छ झुक्किनु पनि पर्दैन त्यहाँसम्म आदिसम्म जाने बाटो म हो त्यहाँदेखि चाहिँ फेरि अर्कै बाटो हो भनेको भए चाहिँ फेरि हामी कन्फ्युज हुन्थ्यौँ तर प्रब्लम आई एम द वे एउटै बाटो म हो अर्को बाटै छैन सो डोन्ट बी कन्फ्युज तिमी भुलमा पर्नु पर्दैन तिमी असमञ्जसमा पर्नु पर्दैन एउटै मात्र बाटो यीशु ख्रीष्ट हुनुहुन्छ उहाँ सत्य हुनुहुन्छ उहाँ जीवन हुनुहुन्छ उहाँ मात्र सत्य उहाँ मात्रै जीवन हुनुहुन्छ सो यदि यो पापको छलले हाम्रो हृदय कठोर भएको छ भने चाहिँ हामीलाई छुटकारा चाहिँ केवल यीशु ख्रीष्टले मात्र दिन सक्नुहुन्छ अन्त त भनेको छ तिमीहरूको पाप सिन्दुरे रङको तिमीहरूको पाप गाढा राता रङको छ भने त्यो चाहिँ हिउँ जस्तो सेतो र कुन जस्तो सफा बनाइन्छ अस्ति हामीले नानीहरूको सेवकाई गर्यौं अनि त्यो सेवकाईमा मैले नानीहरूलाई सोध्दै थिएँ सबै नानीहरूलाई सोध्दै थिएँ हजारौं नानीहरू जोडेको थियो लु नानी हो तिमीहरू कसैले पनि झुट नबोली भन्न शैतानले तिमीहरूको ड्रिममा तिमीलाई सताएको छ कि छैन सानो नानीहरू कोहोट ड्रिम सेक्सुअल थटहरूले सताएको छ कि छैन झुट नबोली हात देखाउ त भन्यो सबै नानीहरूले देखायो हेर्नुहोस् है तर कतिजना नानीलाई चाहिँ के लाग्छ ला यो त मलाई मात्रै यस्तो भइरहेको छ मैले भन्नु हुँदैन त्यो चाहिँ अँध्यारो हुनु थालेको भित्र तर ऊ ज्योतिमा आउँछ उसले त्यो कुरालाई भन्छ प्रभुको अगाडि ल्याउँछ या उसको दाजुलाई या उसको दिदीलाई या उसको आमा या उसको बाउलाई भन्छ त्यो चाहिँ के हो द्याट इज द फर्स्ट स्टेप तिमी ज्योतिमा आउँदै गरेको पहिलो चरण हो त्यो चरणले चाहिँ तिमीलाई के गर्छ अब त्यो कुरा एक्सपोज गरिदिन्छ तिम्रो जीवनमा एक्सपोज गरिदिन्छ सो त्यो एक्सपोज हुने बित्तिकै के हुन्छ तिमी स्वतन्त्र हुन्छ है सो आफूले गरेको काम चाहिँ ज्योतिमा प्रकट होस् भनेर असल काम गर्ने चाहिँ कहाँ आउँछ ज्योतिमा आउँछ हेर्नुहोस् है असल काम गर्ने मानिस चाहिँ दे विल कम इन्टु द लाइट उनीहरू ज्योतिमा आउँछ तर तिमी मूर्ख छौ भने चाहिँ तिमी कहाँ बस्न चाहन्छौ अँध्यारोमा तिमीले कसको झुटलाई पत्यायौ झुटको पिता हैन शैतान यौनाको किताब 8 अध्यायको 44 पद अनुसार तिमीले हत्याराको कुरालाई पत्यायौ तिमीले झुटाको कुरालाई पत्यायौ बाइबलले भनेको छ all have sinned सबैले पाप गरेका छन् भनेको छ सबैले हामीले याद राख्नुपर्छ all have sinned all भनेको के हो सबै पृथ्वीमा सबै गरे भने मान्छे कति छ अहिले हजुर कति छ 7.5 बिलियन भनेको चाहिँ 7,500 करोड यति बिग्न मानिस छ त्यो 7,500 करोड सबैले पाप गरेको छ यस हो सबैले पाप गरेको छ बाइबलले त्यसरी भन्छ अनि यदि कुनै मान्छेले भन्छ ममा चाहिँ पाप छैन
भन्छ नि त्यसले आफैलाई के गर्छ अरे धोका दिँदैछ किनभने मानिसको हृदयबाट नै सबै किसिमको खराबी चाहिँ कहाँबाट सुरु हुन्छ मान्छेको हृदयबाट झुट छल चोरी व्यभिचार हत्या इत्यादि कुराहरू भनेको छ त्यो सबै चाहिँ इट स्टार्ट्स फ्रम द हार्ट अफ म्यान सो म धर्मी छु भनेर त्यो सेन्समा बस्नु मेरो लागि हेल्दी हो कि म चाहिँ गएर प्रभुकोबाट धुई माग्नु जबकि धुई दिने रगत त्यहाँ छ कुन चाहिँ हेल्दी हो जान्नु चाहिँ हो नि त त्यहाँदेखि चाहिँ अब परमेश्वरको भय भनेको चाहिँ के हो वी स्टार्ट टु प्र्याक्टिस राइचियसनेस धार्मिकता चाहिँ एकपल्टको अनुभव होइन सुन्नुहोस् है राइचियसनेस इज नट अ वान टाइम एक्सपिरियन्स धार्मिकता चाहिँ नि एकपल्टको मात्रै अनुभव होइन धार्मिकता चाहिँ अभ्यास गरिनुपर्ने कुरा हो हिजो हामीले हेर्यौं जुन चाहिँ मान्छे धार्मिक छ उसले धार्मिकताको कार्य नै गरिरहन्छ प्र्याक्टिसेस राइचियसनेस भन्ने छ सो वी निड टु प्र्याक्टिस तर कसरी चाहिँ आउँछ त भन्दाखेरि त्योभन्दा पहिला चाहिँ हामीले के सिक्दैछौँ फियर अफ द लर्ड परमेश्वरको भय छ भने चाहिँ हाम्रो जीवनमा हामी धार्मिकतालाई अभ्यास गर्न सक्छौं सो यहाँ के भन्दैछ भजन संग्रह 34 को 11 पद साह्रै शक्तिशाली लाग्छ मलाई वचन औ ए बालक हो मेरो कुरा सुन म तिमीहरूलाई परमेश्वरको डर मान्न सिकाउनेछु डर मान्नु पनि सिक्नु पो पर्ने रहेछ सिक्ने कुरा रहेछ त्यो चाहिँ के हो द्याट इज कल्ड प्र्याक्टिसिङ राइचियसनेस धार्मिकतालाई अभ्यास गर्नु प्रभुले के भन्नुभयो तिमीहरूले फरिसी शास्त्रीहरू जस्तो धार्मिकताको अभ्यास नगर उनीहरूले के गर्छ गल्लीहरूमा बाटोहरूमा मानिसहरूलाई इम्प्रेस गर्नको लागि गर्छ तर तिम्रो धार्मिकता चाहिँ के होस् तिम्रो धार्मिकता चाहिँ अरूलाई इम्प्रेस गर्नु होइन तर स्वर्गमा हुनुहुने पितालाई इम्प्रेस गर्ने हुनुपर्छ आज मैले एउटा एक्सन लिँदैछु नि त्यो एक्सनलाई कसैले देखोस् या नदेखोस् कसले चाहिँ देखिराख्नु भएको छ परमेश्वर पिताले देखिराख्नु भएको छ अनि पवित्र आत्मा ओम्नी प्रेजेन्ट सर्वव्यापी रूपमा अहिले यस पृथ्वीमा हुनुहुन्छ अनि उहाँले देखिराख्नु भएको छ सो जब हाम्रो काम असल हुन्छ उहाँको नजरको अगाडि स्वर्गमा हुनुहुने पिता चाहिँ इम्प्रेस हुनुहुन्छ नत्र भने चाहिँ हामी के हुन्छ भने नि मान्छेले म्यान प्लिजर मेन्टालिटी आउँछ उसले मलाई के भन्छ होला फलानुले के भन्छ अनि हामी त्यही ठाउँमा नै बसिरहन्छौँ म्यान प्लिजर एटिट्युड आएपछि के हुन्छ हामीले मान्छेको प्रशंसा मात्रै खोजिरहन्छौँ मान्छेको अगाडि मात्रै ठिक पार्छ झुट बोलेर हुन्छ छलेर हुन्छ चाप्लुसी गरेर हुन्छ या उसलाई देखाउनुको लागि मात्रै एकछिन अगाडिको फेस भ्याल्यु मात्रै छ तर परमेश्वरले फेस भ्याल्यु हेर्नुहुन्न परमेश्वरले नि भ्याल्यु अफ हार्टलाई हेर्नुहुन्छ अनि त्यसलाई चाहिँ नबुझ्दाखेरि मान्छेले ए म बाहिरबाट जस्तो पहिरन गर्दा पनि हुन्छ भन्ने बुझ्छ होइन तिम्रो हृदयभित्र भएको कुरा नै फेरि बाहिर निस्केको हो नि त हृदयभित्र सो तिम्रो हरेक कुरा तिम्रो बाहिर जे कुरा मेनिफेस्टेसन हुँदैछ त्यो चाहिँ तिम्रो हृदयभित्रको कुराहरू हो अनि परमेश्वरको भय बाइबलमा लेखेको छ भजन संग्रह 34 को 7 पद अब जब एउटा मान्छेले साँच्चै नै परमेश्वरको भय मान्छ के हुन्छ त व्हाट ह्यापन्स साँच्चै नै एउटा व्यक्तिले परमेश्वरको हामी चाहिँ यो वचन यस्तो सजिलोसँगले भन्छौं कि परमेश्वरसँग डराउनेको वरिपरि स्वर्गदूतले छाउनी बनाउँछ तर हामीले त्यहाँ एउटा कुरालाई याद नै गरेको हुँदैन स्वर्गदूतले चाहिँ कसको वरिपरि छाउनी बनाउँछ अरे जसले परमेश्वरको भय मान्छ भन्नुको मतलब परमेश्वरको भय नमान्नेको वरिपरि स्वर्गदूतको छाउनी हुँदो रहेछ हुँदैन नि यहाँ भित्र छ नि मान्छे यत्रो बेसी मान्छे छ अहिले यहाँ सो कसको वरिपरि छाउनी छ कसको वरिपरि छाउनी छैन त्यो डिसाइड गर्ने एउटा फ्याक्टर रहेछ त्यो चाहिँ के हो फियर अफ द लर्ड चाहिँ इट कम्स विथ अ ग्रेट रिवार्ड त्यो चाहिँ यस्तो ठुलो रिवार्डको साथमा आउँछ उसको वरिपरि स्वर्गदूतले के बनाउँछ छाउनी बनाउँछ फियर अफ म्यान छ भने चाहिँ नि त्यो मान्छेको वरिपरि स्वर्गदूतको छाउनी हुँदैन अर्कै हुन्छ छाउनी फेमिलियर स्पिरिटको हुन्छ
नेक्रोमेसीको हुन्छ है, टुनामुनाको हुन्छ, मन्त्र तन्त्रको छाउनी बन्नेको हुन्छ उसको वरिपरि। सो इजरायललाई लाग्ने कुनै टुनामुना छैन भन्दै नि धमास दिँदै नहिँड्ने पनि हुन्छ। शैतानले नि टपक्क यो वचनलाई टिप्छ, भजन सङ्ग्रह 34 को 7 पद। त्यसले भन्छ, त्यसलाई राम्रोसँगले थाहा छ यो सानो सानो क्लजहरू नि। परमेश्वरको भय मान्ने वरिपरि को पो हुँदैन त। ओइ मूर्ख, म त तेरै छेउमा बसिरहेको छु, तँलाई मैले तँलाई चलाइरहेको छु त बुझेकै छैनस्। तँ भित्र सबै मन्त्र तन्त्र टुना मुना जादुगिरी सबै तेरो जीवनमा काम गरिरहेको छ। मलाई त कुनै केसले थिचेको जस्तै, मलाई त कुनै केसले घेरेको जस्तै, कुनै केसले पछ्याएको जस्तै। त्यसको मतलब आफैले एउटा प्रश्न सोध्नुपर्छ, डु आई फियर द लर्ड? के म साँच्चै नै परमेश्वरको भय मान्छु? किनभने परमेश्वरको भय मान्नेको वरिपरि चाहिँ स्वर्गदूतले के भनेको छ, क्याम्प लाउँछ भनेको छ। एन्ड क्याम्प भनेको बुझ्नुहुन्छ? छाउनी भनेको बुझ्नुहुन्छ हजुर? हामीलाई चाहिँ बुझ्नु सजिलो छ। अहिले हामी आर्मी क्याम्प एरियामा छौँ। हामी बसेको यो ठाउँ चाहिँ आर्मी क्याम्प हो। यति साह्रो छाउनी छ, हामीलाई थाहै छैन। तर नि हामीले अलिकति अनौठो बेहोरा देखायो भने नि त्यहाँबाट गोली चल्न सक्छ हामीलाई। अलिकति अनौठो बेहोराहरू हामीले जुन चाहिँ इन्टरनेट चलाउँदैछौँ, हामीले जुन चाहिँ वाइफाई चलाउँदैछौँ, यो सबै नि स्क्रुटिनीमा छ। किन भन्नुहोस् त, हामी आर्मी एरियामा छ। उनीहरूले हामीलाई भन्दैन नि कहिले पनि भन्दैन आएर। तर नि यदि हामीले हामीले यो देशको, हाम्रो देशको गोप्य रहस्यहरू चाहिँ नि हामीले यहाँबाट एक देख्दैन रहेछ, हामी आर्मी क्याम्पमा चाहिँ यहाँको लद्दु छ, यिनीहरू केही पनि जान्दैन भने। तर नि तपाईँले ट्राई गरेर हेर्नुहोस्, तपाईँको फोनबाट चाहिँ नि यो ठाउँबाट इन्टरनेटबाट तपाईँले देशको गोप्य रहस्यलाई चाहिँ नि तपाईँले नि पास गर्नुहोस् त शत्रुलाई। भोलिपल्ट चाहिँ नि यो डल्लै गाउँ घर चाहिँ के हुन्छ नि डरलाग्दो राइफल लिएर नि घेरिरहेको हुन्छ उनीहरूले। किन भन्नुहोस्, हाम्रो स्क्रुटिनीमा छ। संसारमा पनि स्क्रुटिनी। हामीले के इन्टरनेट चलाउँदैछौँ है, तपाईँको आत्मालाई बिगार्ने, तपाईँको प्राणलाई बिगार्ने कुराहरूसँग उनीहरूलाई मतलब छैन। तर देशलाई बिगार्ने कुरा होस् त, कति बेला स्नाइपर्सहरू आउँछ, कति बेला गोली चल्छ, कति बेला बन्दुक चल्छ थाहै पनि हुँदैन। त्यस्तै प्रकारले सेम म्यानर परमेश्वरसँग डराउनेको वरिपरि चाहिँ के हुन्छ, स्वर्गदूतको छाउनी हुन्छ। क्याम्प हो, इट इज अ बिग क्याम्प। त्यो साधारण होइन, त्यसलाई के भनेको छ, त्यो भनेको चाहिँ के हो, हिब्रू भाषामा चाहिँ हाना भनेको छ है। त्यो भनेको चाहिँ के हो, एउटा तम्बु गाडेर एउटा छाउनी बनाउनु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि नि, त्यो भनेको चाहिँ जसरी घामको किरण जब आउँछ, त्यो किरणले सबै कुरालाई के गर्छ, ढाक्नु थाल्छ। अहिले ज्योतिले सबै ढाकिरहेको छ नि दिनको उज्यालोमा है, ज्योतिले ढाकेको हो नि त, यो ज्योतिले ढाकेको। त्यस्तै हिसाबमा त्यो लेभलमा नि उनीहरूले एनक्याम्प गरेको हुन्छ स्वर्गदूतले। तर परमेश्वरसँग डराउने भय मान्नेहरूको मात्रै हो। परमेश्वरसँग भय मान्नेको साँच्चै नै त्यो क्याम्प हुन्छ। तर नमान्नेको वरिपरि चाहिँ त्यसको मतलब के हो, हुँदैन है। नमान्नेको वरिपरि चाहिँ अर्कै हुन्छ। के हुन्छ याद छ, फ्यामिलियर स्पिरिट हुन्छ, अनक्लिन स्पिरिट हुन्छ, डिमोनिक स्पिरिट हुन्छ। त्यसलाई पछ्याइरहेको हुन्छ तिनीहरूले। किन, त्यो त के हो, पर्खाल बिनाको सहर हो। अन्त त बाइबलमा भनेको छ, रिस गर्ने मान्छे चाहिँ के हो, पर्खाल नगरेको सहर जस्तै हो। रिस चाहिँ के हो, हत्या हो। अनि हत्यारा चाहिँ को हो, शैतान हो। सजिलो छ त्यो कुरा बुझ्नु नि। अब यो कुरा बुझेपछि चाहिँ रिस गर्नु साह्रै मन पर्दैन हामीलाई। किनभने त्यो मान्छे रिसा छ, हत्यारा छ, झुट बोल्ने छ भने चाहिँ ऊ कसको सन्तान, छोरा हो, शैतानको छोरा हो। ओइ शैतान भनेर हामीलाई कसैले भन्नु मनपर्छ? दाँत झारिदिनु मनपर्छ नि है, सबै आँखा कालो बनाइदिनु मनपर्छ नि। तर बेहोरा चाहिँ शैतानकै बोकिरहेको छ, झुट नै बोलिरहेको छ।
हत्याराको बेहोरा देखाइरहेको छ अन्त बाइबलमा भनेको छ एउटा रिस गर्ने मान्छे चाहिँ के हो पर्खाल नभएको सहर जस्तै हो तर आफ्नो रिसलाई जित्ने मान्छे चाहिँ फेरि के अरे सहरलाई जित्ने जत्तिकै हो भनेको छ एउटा सहरलाई जित्ने जत्तिकै हो सो हाउ आर वी आज हामी के कुरासँग डराउनेछौँ के कुरासँग डराउनेछौँ बाइबलमा भनेको ए धार्मिकतालाई बुझ्नेहरू हो तिमीहरू मानिसको कुरादेखि नडराउ भनेको छ इफ यु अन्डरस्ट्यान्ड राइचियसनेस यु विल नेभर फियर द थिङ्स अफ म्यान हेर्नुहोस् है मान्छेको कुराहरूदेखि नि हामी डराउँदैनौँ यशायाको किताब 51 अध्यायको 7 पदमा लेखेको छ आइजाया च्याप्टर सबैले खोल्नुहोस् 51 verse 7 यशाया 51 को 7 पदमा भनेको छ के भनेको छ पढौँ त हामी सबैले खोल्नुहोस् म 1 2 3 भन्छु हामी सबैजना मिलेर पढ्छौँ यशाया 51 को 7 आइजाया 51 verse 7 पढ्नु सबैले ल म 1 2 3 भन्छु पढौँ ल 1 2 3 हे धार्मिकतालाई बुझ्नेहरू तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ मेरो कुरा सुन मानिसहरूको निन्दादेखि नडराऊ न त तिनीहरूका किल्लादेखि निरुत्साहित हौ सो धार्मिकतालाई बुझ्ने चाहिँ कति बेला बुझ्छ भने नि when you have the fear of the Lord परमेश्वरको भय तिम्रो जीवनमा छ भने तिमी धार्मिकतालाई बुझ्न थाल्छौ अनि धार्मिकतालाई बुझ्ने मान्छेको हृदयभित्र चाहिँ के हुन्छ अरे परमेश्वरको व्यवस्था हुन्छ अरे ल हुन्छ अरे अनि तिनीहरूको कुरादेखि पनि नडराउ भनेको छ तिनीहरूको निन्दादेखि पनि गिल्लादेखि पनि निरुत्साहित नहो कोही बेला नि हामीलाई जब मान्छेले गिल्ला गर्छ नि हामी कस्तो हुन्छौँ निरुत्साह लाग्छ नि हामीलाई एउटा यात्रामा हामी जाँदैछौँ तर गिल्लाले हामीलाई निरुत्साह बनाउँछ तर नि यदि इफ यु हेभ द फियर अफ द लर्ड इन यर हार्ट तिम्रो हृदयभित्र परमेश्वरको भय छ तिम्रो हृदयभित्र परमेश्वरको व्यवस्था छ भने तिमी डराउनु पर्ने केही कुरा पनि छैन किन भन्नु त स्वर्गको डल्लै सेना त तिम्रो साथमा छ अन्त एलिसालाई डर लागेन नि पहिलो राजा दोस्रो राजा 6 अध्यायमा डरायो एलिसाको नौकर के भयो डरायो हत्योला हामीलाई त घेरेछ सेनाले घेर्यो एलिसा कुल थियो त्यसलाई चाहिँ कुल भन्छ साँच्चै नै त्यसलाई चाहिँ रियल भाषामा कुल चाहिँ त्यसलाई भन्छ क्या आफैलाई नराम्रो ड्रेसअप गरेर आफैलाई एक्सपोज गरेर रिसुक्तो बोली त्यसलाई चाहिँ कुल भन्दैन त्यसलाई फुल भन्छ फुल भनेको मूर्ख भन्छ त्यो चाहिँ ऊ चाहिँ के भन्नु कुल हुने कोसिस गर्दैछ तर वास्तवमा के हुनेछ फुल यस्तो फुल बाहिरको फ्लावर भनेको हैन फुल मूर्ख भनेको त्यो चाहिँ तर कुल चाहिँ के हो हेर्छ एलिसा जस्तै हो त्यसलाई साँच्चीकै कुल भन्छ डल्लै सेनाले घेरिरहेको छ उसलाई मतलब छैन त्यो काम गर्ने यति साह्रो होस उड्यो त्यो सेनालाई देखेर है त्यस्तै प्रकारले नि हामीलाई पनि त्यो सेनाले घेर्न चाहन्छ यो डिमोनिक स्पिरिटले अनक्लीन स्पिरिटले डिसइम्बोडिड स्पिरिटहरु छ नोको दिनमा जब जल प्रलय आयो नि त्यो नेफिलिम्सहरुको स्पिरिट के भयो त्यो दिनदेखि डिसइम्बोडिड भयो त्यो स्पिरिटहरुले मानिस जातिलाई घेरिरहेको छ आरामको सेना जस्तै तर एलिसाले नोकोलाई भन्यो नडरा न हामीसँग हुने चाहिँ तिनीहरुसँग हुने भन्दाखेरि धेरै छ हामीलाई कोही के बेला नि एलिसाको पर्सपेक्टिभ सोध्दा कस्तो लाग्छ हेर्छ एलिसा त माइटी प्रफेट थियो नि त्यसले गर्दाखेरि पो उसलाई स्वर्गदूतले घेरेको हैन बाइबलले हामीलाई सिम्पल कुरा बताएको छ तिमी परमेश्वरसँग भइ मान्छौ भने तिम्रो वरिपरि के छ छौनी छ सो एलिसासँग मात्र हैन नि हामीसँग छ त्यो चाहिँ कहाँबाट बुझ्यो हामीले परमेश्वरको व्यवस्थाबाट बुझ्यो लबाट अन्त त बाइबलले भन्दैछ धार्मिकतालाई बुझ्नेहरू धार्मिकतालाई नबुझ्नेहरू पनि हुन्छ त्यसको मतलब चाहिँ धार्मिकताको भ्याल्यु नै नगर्ने धार्मिकतालाई के गर्छ लात लाउँदै हिँड्छ धार्मिकतालाई अवहेलना गर्दै हिँड्छ तर बाइबलले भन्दैछ ए धार्मिकतालाई बुझ्नेहरू तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ मेरो कुरा सुन
धार्मिकतालाई बुझ्नेहरू चाहिँ त्यो मान्छेहरू रहेछ जसको हृदयमा परमेश्वरको के छ, व्यवस्था छ। उसको हृदयमा परमेश्वरको व्यवस्थै छैन भने त उसले धार्मिकता त के हो, कुन चाहिँ चराको नाम हो, उसले बुझ्दैन। बाइबलले भन्दछ तिनीहरूको कुरादेखि नडराउ, न त तिनीहरूको गिल्लादेखि निरुत्साहित हो, किनकि लुगा खाए चाहिँ माउले तिनीहरूलाई खानेछ र ऊन खाए चाहिँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो उद्धार सदाको निम्ति रहनेछ र मेरो मुक्ति पुस्तादेखि पुस्तासम्म। प्रभुले भन्दै हुनुहुन्छ मेरो उद्धार रहन्छ, इफ यु अन्डरस्ट्यान्ड माई राइचियसनेस। सो फियर अफ द लर्ड चाहिँ हामीले सिक्नुपर्ने कुरा रहेछ। भूतात्मा जस्तै थरथर काम्ने हो या हामी परमेश्वरको फियरलाई बुझ्ने हो। परमेश्वरको फियर बुझ्ने बित्तिकै स्वर्गले चाहिँ चिन्छ त्यो मान्छेलाई। बाइबलले त्यसरी भनेको छ, जसले परमेश्वरलाई प्रेम गर्छ परमेश्वरले त्यसलाई चिन्नुहुन्छ भनेर लेखेको छ पहिलो कोरिन्थी 8:3 अनि 4 पदमा। परमेश्वरले चिनेपछि चाहिँ के हुन्छ, प्रभुले एप्रुभ गर्नुहुन्छ स्वर्गमा। स्वर्गदूतको छाउनी यो छोराको लागि एप्रुभड। अनि त्यो सानोतिनो एप्रुभल होइन, बाइबलले के भनेको छ, परमेश्वरले कडा आज्ञा दिनुहुन्छ। भजन सङ्ग्रह 91:11 भनेको छ परमेश्वरले कडा आज्ञा, एकदम स्ट्रङ कमान्डमेन्ट दिने। तिमी सानो बालक होला तर तिमीले परमेश्वरको फियरलाई बुझेको छौ भने स्वर्गदूतले चाहिँ कडा आज्ञा पाउँछ तिम्रो पक्षमा काम गर्नलाई। होइन भने चाहिँ परमेश्वरको फियर छैन भने तिमी यु आर सराउन्डेड बाई के छ, याद राख है, डिमोनिक स्पिरिटले सराउन्ड गर्छ तिमीलाई, अनक्लिन स्पिरिटले सराउन्ड गर्छ है। बाइबलमा भनेको छ नि पाप त ढोकामै ढुकिबस्छ भनेकै छ नि त। के भयो, त्यो मान्छे सराउन्डेड हुन्छ। अन्त त के हुन्छ, नराम्रो विचार आएको कहाँबाट आउँदैछ मेरोमा यो विचार, कहाँबाट आउँदैछ यो सपना, कहाँबाट आउँदैछ यो फोरी कुराहरू, कहाँबाट आउँदैछ। तिम्रो जीवनमा परमेश्वरको फियर हटायो नि, त्यो दिनदेखि के भयो, अर्को आयो, अर्को छाउनी आयो। कुन चाहिँ छाउनीमा छौ तिमी आज? शत्रुको छाउनीमा छौ भने त्यो छाउनी तिम्रो लागि भयानक हो। आज नि हामी हाम्रो देशको सेनाको छाउनीमा छ, हाम्रो लागि एउटा सुरक्षाको कुरा हो, राम्रो कुरा हो। तर यही पोजिसन चाहिँ यदि शत्रुको छाउनीमा हामी यसरी बसेर डिभोसन गर्थ्यौँ, हजुर यसरी आरामसँगले बसेर सिक्थ्यौँ, सोच्नु पनि सक्दैन थियो। अन्त त मान्छेहरू भागेको छ, प्रभुदेखि भागेको छ, किन शत्रुको छाउनीमा बसिरहेको छ। विच क्याम्प, आज तिमी कुन चाहिँ छाउनीमा छौ? परमेश्वरको भय सिकौँ। आज हामी प्रभुसँग यो प्रार्थना गरौँ, प्रभु म तपाईँको भय मान्न चाहन्छु, टिच मी द फियर अफ द लर्ड। भजन सङ्ग्रह 34:11 हामी एकदम मुखस्त बनाऊ है। औ ए बालकहरू हो, म तिमीहरूलाई परमेश्वरको भय मान्न सिकाउनेछु। एभ्री टाइम परमेश्वरको भय जब हामी मान्छौँ, परमेश्वरको महिमा हाम्रो जीवनबाट देखा पर्न थाल्छ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन।